नमस्कार। इमेज समाचारमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दुई राप्रपा बीच पार्टी एकीकरण घोषणा। हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र मूलनीति। कमल थापाले गीता छोएर खाए, पार्टी नफुटाउने कसम। प्रधानमन्त्रीले कार्यवाहकको जिम्मेवारी नदिँदा सरकारका काम प्रभावित हुँदै सामान्य नैतिक दायित्व पनि पूरा नगरेको टिप्पणी। कोरोना भाइरसबाट कोही संक्रमित भए निशुल्क उपचार गर्ने सरकारको घोषणा। आपूर्ति व्यवस्थामा कुनै समस्या नरहेको भनाई। सरकारले फेरि दियो टुटल र पठाउ सेवा बन्द गर्न निर्देशन। अवज्ञा गरे कारबाही गर्ने चेतावनी। र नेपाल पुलिस आहारा गोल्ड कप फुटबलको फाइनलमा सेमिफाइनलमा साबिक विजेता 3 स्टार 3-0 पराजित। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच पार्टी एकीकरण भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आज आयोजित एकता सभाबाट दुई पार्टी विधिवत रूपमा एक भएको घोषणा गरियो। हिन्दू राष्ट्र र राज संस्था सहितको संसदीय प्रजातान्त्रिक प्रणालीलाई निर्देशक सिद्धान्त मानिएको छ। पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी नै राखिएको छ भने पार्टीमा 3 जना अध्यक्ष रहनेछन्। राप्रपा संयुक्तमा यसअघि नै पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी अध्यक्ष रहेकोमा अब कमल थापा पनि अध्यक्ष नै रहनुहुनेछ। घोषणा सभामा बोल्दै राप्रपा अध्यक्ष कमल थापाले आफूले कहिल्यै पनि पार्टी नफुटाउने प्रतिबद्धता जनाउनुभयो। धर्मग्रन्थ गीता हातमा लिएर थापाले पार्टी नफुटाउने प्रतिज्ञा गर्नुभएको हो। विश्वास लागेन, मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम कमल थापाले बोल्नु भएपछि अर्का अध्यक्ष पशुपति शमशेर जबराले पनि नेपाली जनताको आशा भरोसा तथा आकांक्षालाई सरकारले कुण्ठित पारेको भन्दै गाउँ गाउँमा सिंहदरबार पुर्याउँछौँ भन्ने कम्युनिस्ट सरकारले गाउँ गाउँमा भ्रष्टाचार पुर्याएको आरोप लगाउनुभयो। जनताको आकांक्षाहरूलाई एकपछि अर्को गरी कुल्चिरहेको अवस्था हाम्रो सामु छ। साँच्ची भनौँ भने साथीहरू, यो सरकार भ्रष्टाचारले डुम गराएको छ। यसैगरी अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले वर्तमान सरकार प्रतिगमनतर्फ उन्मुख भइरहेको भन्दै आफूहरूको पार्टी एकताले जनतामा उत्साह जागेको जिकिर गर्नुभयो। संरचना निश्चित रूपमा यो सरकार जनताबाट चुनेर आएको हो, संविधान अन्तर्गत चुनेर आएको हो, त्यसमा शङ्का छैन। तर यसको दृष्टिकोण, यसको धार प्रतिगमनतिर गएको छ। नेपालको पत्रकारितामा बन्देज लगाउने प्रयास भएको थियो। मानवाधिकार आयोगले खुम्चाउने प्रयास भएको थियो र हरेक ठाउँमा आफ्नो मान्छे राख्ने, न्यायालयमा होस् कि अख्तियारमा होस् कि सबै ठाउँमा भागभण्डा गरेर आफ्नो मान्छे राखेर कब्जा गरेर राज्य लिने प्रयास गरेको। एकीकृत राप्रपाका नेताहरूले देशमा नीतिगत र संस्थागत भ्रष्टाचार मौलाएको र त्यसका लागि कांग्रेस कम्युनिस्ट उत्तिकै जिम्मेवार रहेको आरोप लगाएका छन्। उनीहरूले राप्रपा अब देशको वैकल्पिक शक्ति बन्ने दावी समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणको क्रममा एक सातादेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा हुनुहुन्छ। यस अवधिका लागि उहाँले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी कसैलाई नतोक्दा मन्त्री परिषद बैठक बस्न सकेन भने कतिपय महत्त्वपूर्ण सरकारी निर्णयहरू पनि हुन सकेनन्। हरेक सोमबार मन्त्री परिषदको नियमित बैठक बस्ने गर्दछ। कतिपय महत्त्वपूर्ण निर्णयहरू भएका बेला अन्य दिन पनि मन्त्री परिषदको बैठक राखिन्छ। प्रधानमन्त्री अस्वस्थ वा बाहिर हुँदा कार्यवाहक प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकको अध्यक्षता गर्दछन्। तर यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले अनौठो अभ्यास थाल्नु भएको छ। उहाँले एक हप्तादेखि अस्पताल रहँदा समेत कसैलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिनु भएन।
मुलुकको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा प्रधानमन्त्रीमा रहन्छ। कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने मन्त्री परिषदको बैठकले नीतिगत निर्णयहरू लिन्छ। सरकारी नीति, निर्णय तथा प्रचलित कानुन बमोजिम कार्य सञ्चालनको निरीक्षण गर्ने दायित्व प्रधानमन्त्रीमै रहन्छ। प्रधानमन्त्री सक्रिय हुने अवस्था नभएको जुनसुकै बेला कार्यवाहक प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषद बस्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले त्यो अवस्था सिर्जना नगरेर नैतिक दायित्व पूरा नगरेको ठान्नुहुन्छ पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला। कार्यव्यवस्थाको प्रकृतिमा परिवर्तन गर्न नियमावली वा ऐन बनाएर त्यस्तो अवस्थामा चाहिँ मन्त्री परिषदको सम्पूर्ण कामहरू गर्ने गरी भनेर अख्तियारी सुम्पेने चलन चाहिँ चलाउनु पर्छ। भलै बिरामी अवस्थामा कार्यवाहक प्रधानमन्त्री तोक्ने कानुनको अभावको लाभ प्रधानमन्त्री ओलीले यसपटक लिएको ठान्नुहुन्छ कोइराला। समझदारी चाहिँ निर्माण गरेर जस्तो सुकै परिस्थितिमा पनि निर्णय चाहिँ मेरो अनुपस्थितिमा लिन सक्नेछ भनेर त्यो समझदारी निर्माण गरेर मन्त्री परिषदको कुनै सदस्यलाई त्यो अख्तियारी दिँदा राम्रै हुन्थ्यो। कानुनको अभावमा प्रधानमन्त्रीले कसैलाई कार्यवाहक नतोक्नुलाई मुलुक सञ्चालनको दृष्टिले उचित मानिँदैन। प्रधानमन्त्री ओली स्वयंले कार्यकारी अधिकार प्रयोग गर्न नसक्ने अवस्थामा नैतिकताको आधारमा त्यो अधिकार उपप्रधानमन्त्रीलाई दिएको भए प्रश्नहरू उठ्ने थिएनन्। उत्तरदायित्व र पारदर्शिताको सम्मान गरेको ठहर्ने थियो। तर प्रधानमन्त्री ओलीले आफ्नै दलका उपप्रधानमन्त्रीलाई समेत कार्यवाहक प्रधानमन्त्री दिन कन्जुसाई गरेर विश्वासको खारल सिर्जना गरिदिनु भएको छ। यो मुलुक सञ्चालनका दृष्टिले उचित होइन भन्ने मत बढ्दो छ। कोरोना भाइरसको त्रास, यसले सिर्जना गरेको कालोबजारी र मूल्यवृद्धि नियन्त्रण जस्ता विषयमा तत्काल निर्णय गरी सबै सरकारी संरचनालाई परिचालित गर्नुपर्ने बेलामा मन्त्री परिषदको बैठक समेत बस्न नसक्नु लोकतान्त्रिक शासन व्यवस्थालाई सुहाउने विषय होइन। प्रधानमन्त्री बिरामी हुँदा देशै बिरामी जस्तो बन्नु हुँदैन। इमेज समाचारका लागि क्यामेरा पर्सन सुयस मानन्दरका साथ एघेराज पाण्डे, काठमाडौँ। प्रधानमन्त्री निवास बालुवाटारमा सरसफाई र आवश्यक प्रबन्ध मिलाएपछि मात्रै प्रधानमन्त्री ओली अस्पतालबाट निवासमा फर्कनु हुने भएको छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गराएको व्यक्तिमा संक्रमणको उच्च जोखिम हुने भएकाले प्रधानमन्त्री ओलीलाई बाहिरी सम्पर्कबाट टाढै राख्ने गरी प्रबन्ध मिलाउने काम सुरु भएको छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनु भएका प्रधानमन्त्री ओली सामान्य अवस्थामा फर्कन 6 महिनादेखि 1 वर्ष समय लाग्ने चिकित्सकहरूले बताइसकेका छन्। त्यति मात्रै होइन, प्रधानमन्त्री ओलीमा संक्रमणको जोखिम उच्च रहने हुँदा उहाँ भेटघाट र बैठक जस्ता क्रियाकलापबाट समेत टाढै बस्नुपर्नेछ। चिकित्सकहरूले 1 महिनासम्म त बाहिर हिन्डुल गर्न समेत नहुने बताएका छन्। त्रिवी शिक्षण अस्पतालले मंगलबार गरेको विशेष पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाटै सबै काम गर्न मिल्ने गरी प्रबन्ध गर्न लागिएकाले डिस्चार्जको समय लम्बिएको बताउनु भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सरसफाईको काम पनि सुरु गरिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले 3 महिनासम्म बालुवाटारबाटै काम गर्ने तयारी स्वरूप प्रबन्ध मिलाउने काम भइरहेको भन्दै मन्त्री परिषदको बैठक लगायतका काम बालुवाटारबाटै हुने बताउनु भएको छ। अहिले दोस्रो पटक ट्रान्सप्लान्ट भइसकेपछि सुरुमा 3 महिनासम्म अलि बढी संक्रमणको खतरा हुन सक्छ भनेर चिकित्सकहरूले भन्नुभएको छ र त्यही कुरालाई मध्यनजर गरेर अत्यावश्यक केही चिजहरू मिलाउने मात्रै काम हो। कुनै संरचना पूर्वाधार, कुनै नयाँ आधार बनाउन खोजिएको होइन, सामान्य सेटअप मिलाउन खोजिएको, ताकि एकदम नजिकबाट भेटघाट नहोस्, हुलमुल नहोस्, धेरै चाहिँ उहाँलाई प्रेसर नहोस्, क्याबिनेट बस्दाखेरि पनि एउटा दूरी मेन्टेन होस् भन्ने मात्रै हो। थापाका अनुसार प्रधानमन्त्री ओलीसँग अब सहजै भेटघाट गर्न सकिने छैन। बाहिरका मानिसहरू प्रधानमन्त्रीको सम्पर्कमा नआउनु भनेर प्रबन्ध मिलाउन लागिएको, तर कुनै मेडिकल प्रबन्ध भने नभएको थापाको दाबी छ। खास गरी भेटघाट एकदम नजिकबाट नगर्ने, धेरै हुलमुलमा नगर्ने, क्याबिनेट मिटिङमा पनि मन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूको डिस्टेन्स चाहिँ अलि पहिलेभन्दा बढाउने जस्ता कुराहरूमा, सामान्य कुराहरूमा मिलाउने कुरा मात्रै हो। प्रधानमन्त्रीज्यूको यो पहिलो पटक प्रत्यारोपण होइन, दोस्रो पटक हो। पहिलो पटक 12 वर्ष अगाडि जुन प्रत्यारोपण भएको थियो त्यस आधारमा उहाँको परिवारजन र अरू चाहिँ निवासमा एक खालको अव्यस्तता छ। खानपानमा, भेटघाटमा, अरू पालना गर्नुपर्ने नियममा एक खालको चाहिँ नियमितता छ। उहाँहरू धेरै हिसाबले सावधान रहेर
यी सबै गर्दै आउनुभएको छ। दोस्रो पटक मृगौला प्रत्यारोपण आफैमा चुनौतीपूर्ण भएकाले बिरामीले उच्च सतर्कता अपनाउनु जरुरी हुन्छ। तर देशको कार्यकारी पदमा रहेको व्यक्तिले बाहिरी सम्पर्कबाट टाढै रहन कतिको सम्भव होला भन्ने जिज्ञासा भने सर्वत्र उत्पन्न भएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु मालीका साथमा प्रज्ञा तिमल सिन्हा, काठमाडौँ। प्रधानमन्त्री केपी ओलीलाई मृगौला दान गर्नुभएकी समीक्षा सङ्ग्रौलालाई अस्पतालबाट डिस्चार्ज गरिएको छ। गत फागुन 21 गते मृगौला दिनुभएकी सङ्ग्रौलालाई त्रिवी शिक्षण अस्पतालबाट आज डिस्चार्ज गरिएको हो। अस्पतालले आज गरेको पत्रकार सम्मेलनमा समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्थामा सुधार आएकाले डिस्चार्ज दिइएको जानकारी दिइयो। प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीको मृगौला प्रत्यारोपण गरेको आज 8औं दिन। उहाँको स्वास्थ्य सामान्य रहेको, उहाँले यसअघि जस्तै नियमित खानपान र व्यायाम गरिरहनु भएको छ। प्रधानमन्त्रीजीकी मृगौला दादा उहाँकी भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाजी आज डिस्चार्ज गरिनु भएको छ। यता प्रधानमन्त्री ओलीलाई डिस्चार्ज गर्ने मिति भने अझै टुङ्गो लाग्न नसकेको पनि अस्पतालले जनाएको छ। कोरोना भाइरसको उद्गमस्थल चीनको वुहानमा कोरोना संक्रमण नियन्त्रणमा आएको घोषणा भएपछि नेपाल सरकारले भने कोरोना भाइरसबाट कोही संक्रमित भए निःशुल्क उपचार गर्ने बताएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा आज सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा कोरोना भाइरसबाट कोही संक्रमित भएमा उनीहरूको निःशुल्क उपचार गर्ने जनाइएको हो। बैठकमा नेपाल आउनेहरूको स्वास्थ्य जाँच गर्ने व्यवस्था मिलाइएको र जोखिम बढेमा जस्तो सुकै कदम चाल्ने पनि मन्त्री पोखरेलले जानकारी दिनुभयो। सुझाव त समन्वयात्मक ढङ्गले यो काम राम्रो छ, तर यसलाई सूचना सम्प्रेषण गर्ने कुरामा समन्वयात्मक ढङ्गले गर्नुपर्छ। स्वास्थ्य संस्थाहरूलाई अलिकति यही बेलामा स्टेन्डिङ गर्नुपर्छ भन्ने। ज्वरो, रुगाखोकी लगायतको विषयहरू आउने विषयले पनि जाँच परीक्षणको कुरा सरकारको तर्फबाट हुन्छ। अस्पताल लाँदाखेरि उसको रिपोर्ट पोजिटिभ देखियो, त्यसपछि सम्पूर्ण जिम्मा लिएर सरकारले उपचार गर्छ र बाँकी अवधिको उसमा चाहिँ उसले घरमा नै क्वारेन्टाइनको रूपमा बस्नुपर्छ। त्यसमा WHO ले जुन एउटा पोर्टफोलियो तयार गरिदिएको छ त्यसलाई मेन्टेन गरेर नै रहनुपर्छ। बैठकमा सहभागी संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूले अस्पतालको क्षमता वृद्धि गर्नुपर्ने तथा आवश्यक परे सेना परिचालन समेत गर्नुपर्ने सुझाव दिएका थिए। नेतृत्वमा हामीले पहिला पनि तयारी गरिसकेको एउटा छ, त्यसलाई हामी चाहिँ मास क्याजुअलिटी सेन्टर भनेर भन्छौँ। त्यो लिडरसिपमा चाहिँ अहिले हामीले अलिकति परिचालित गर्ने हो भनेदेखि पनि हामीले केही ठाउँहरू पहिचान गर्न पनि सक्छौँ र चाहिँ वीरेन्द्र सैनिक अस्पतालभित्रै पनि उहाँहरूले ठाउँ आइडेन्टिफाई गर्नुभएको छ, एउटा काम गर्न सकिने अवस्था छ, तत्काल क्वारेन्टिनको काम गर्न सकिने अवस्था छ, परेको बेलामा चाहिँ अस्पताल पनि बनाउन सकिने अवस्था भन्ने छ। यो कुराको बारेमा पनि हामीले तत्काल त्यसलाई अगाडि बढाउँछौँ। प्रवेश रोकलाई चाहिँ व्यवस्थित गर्ने, कोरोना भाइरस प्रभावित व्यक्तिहरूलाई छिर्नै नदिने हिसाबले चाहिँ स्ट्राटेजी बनाएर जाने र त्यसपछि त्यो भइहाल्यो भने पनि त्यसको व्यवस्थापन गर्ने सन्दर्भमा यहाँको चाहिँ पूर्वाधारहरू विकास गर्ने सन्दर्भमा छलफल भयो। नेपालमा हालसम्म कोरोना भाइरस संक्रमित नभेटिए पनि सतर्कता अपनाउनु पर्नेमा सहभागीहरूले जोड दिएका थिए। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको निर्माणाधीन घरमा बम विस्फोट भएको छ। मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली स्थित मनोहरा फाँट नजिकै निर्माणाधीन घरको पर्खालमा आज बिहान पौने 8 बजे प्रेसर कुकर बम विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटबाट घरको पर्खाल र सिसामा क्षति पुगेको भक्तपुरका प्रहरी प्रमुख एसपी सबिन प्रधानले जानकारी दिनुभयो। विस्फोटका कारण नजिकैका 2वटा घरको झ्यालको सिसा र एउटा भ्यानमा पनि क्षति पुगेको छ। विस्फोटबाट कुनै मानवीय क्षति भने भएन। ठुलो आवाज निस्किएर बम विस्फोट भएको प्रत्यक्षदर्शीले बताएका छन्। चोट लागेको छ, त्यो चाहिँ राम्रो एकदम राम्रो पक्ष छ, त्यो चोट लागेन र त्यसबाट कोही बाहिर निस्किए पनि भइन्छ। त्यही भएर कोही बाहिर ननिस्केको हुनाले त को मान्छेले राख्यो भन्ने पनि जानकारी चाहियो। त्यहाँ मान्छे कसैलाई चोट लाग्यो भए त सायद त्यो मान्छेले देख्थ्यो होइन, नदेखेको भएर अब त्यो नदेखेको कुरो कसले राख्यो भन्न सकिएन। डर लाग्ने नै भयो, त्यसै पनि घर गएको छ, फेरि अर्को घटना पनि हो कि यहाँ होइन, अब त्यो त भन्न सकिँदैन। अब त्यो हामीलाई डर त लागिहाल्छ नि, त्यसै पनि डर लाग्छ नि होइन।
घरको कम्पाउन्डभित्र रिमोट कन्ट्रोलबाट बम विस्फोट गराएको प्रहरीको अनुमान छ। घटनास्थलबाट प्रहरीले एउटा झोला समेत बरामद गरेको छ। झोलामा प्रेसर कुकरका टुक्रा र विस्फोटमा प्रयोग हुने सामग्री रहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनालाई पूर्व सुनियोजित भनेको छ। विस्फोटबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। यो पूर्व नियोजित लामो समयको प्रयासपछि घटना घटेको भन्ने प्रारम्भिक अनुमान छ हाम्रो प्रहरी यहाँ पर्मानेन्ट हिसाबले नै हामीले प्रहरी खटाएको छौँ। र प्रहरी चाहिँ सबै कामदारहरूलाई उठाएर चिया खान भनेर यसो दायाँमा लाग्ने बित्तिकै घटना घटेको छ। त्यसले यो घटना हामी पत्ता लगाएरै छाड्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। किनभने घटना छोटो अवधिमा घटेको छ, त्यसैले हामी यो घटना अनुसन्धान गर्न पनि केही सहज छ भन्ने हामीले विश्वास लिएका छौँ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा एक बिचौलियासँगको अडियो संवाद बाहिरिएपछि बास्कोटाले फागुन 8 गते राजीनामा दिनुभएको थियो। उहाँ मन्त्री भएदेखि नै भक्तपुरको बालकोट स्थित प्रधानमन्त्री केपी ओलीको निजी निवासमा बस्दै आउनुभएको छ। यसैबीच विस्फोटमा संलग्न रहेको आशंकामा विप्लव समूहका भक्तपुर जिल्ला कमिटी सदस्य देव गुरुङ पक्राउ परेका छन्। उनलाई महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको टोलीले जडीबुटीबाट पक्राउ गरेको हो। यसैबीच बास्कोटाको निर्माणाधीन घरमा भएको बम विस्फोटको जिम्मा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले लिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्डमा 70 करोड घुसमा मोलमोलाई गरेको लगायतका विभिन्न 10 वटा आरोप लगाउँदै विप्लव समूहले बास्कोटाको घरमा भएको विस्फोटको जिम्मा लिएको हो। बास्कोटाले सेटेलाइट खरिद, 4G सेवा विस्तार, अप्टिकल फाइबर विस्तारमा करोडौं रुपैयाँ भ्रष्टाचार गरेको, सरकारको प्रवक्ता पदको दुरुपयोग गरी देशभरका ठूला परियोजनाबाट अरबौं घोटाला गरेको लगायतका आरोप लगाइएको छ। यता नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले बम विस्फोटको निन्दा गर्नुभएको छ। आज विज्ञप्ति जारी गरी उहाँले आतंककारी समूहले प्रेसर कुकर बम प्रहार गरेर क्षति पुर्याएको उल्लेख गर्नुभएको छ। अध्यक्ष दाहालले उक्त आपराधिक घटनाको भत्सना गर्दै घटनामा संलग्न अपराधीलाई नियन्त्रणमा लिन र कडा कानुनी कारबाही गर्न माग गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्दा र निस्कँदा यात्रुहरूले बेग्लै अनुभव गरिरहेका छन्। कोरोना भाइरसको संक्रमणप्रति उच्च सतर्कता अपनाउँदै विमानस्थलमा स्वास्थ्य चेक जाँच गरिन्छ। कोरोना त्रासका कारण यात्रुहरूको संख्या पनि निकै घटेको छ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी दैनिक हजारौं मानिस देश बाहिर जान्छन्। त्यति नै मानिस नेपाल भित्रन्छन्। एक देशबाट अर्को देशमा जाने वा आउने यात्रुबाट कोरोना भाइरसको संक्रमण सर्न सक्ने जोखिमलाई ध्यान दिँदै यहाँ यात्रुको स्वास्थ्य कर्मीहरूले थर्मोगन प्रयोग गरी तापमान नापिरहेको देख्न सकिन्छ 24 घण्टा। तापमान बढ़ी पाइएमा फर्म भर्न लगाई विमानस्थलबाट आइसोलेसनको लागि लगिन्छ। यात्रुहरूले भने आइसोलेसनमा जान आनाकानी गर्ने गरेको स्वास्थ्य कर्मी कमलेश मिश्रले जानकारी दिनुभयो। एकदमै धेरै काउन्सिलिङ गर्नुपर्छ हैन। जस्तै अस्ति नै राति एकजना आउनु भएको थियो, म 6 वर्षपछि विदेशबाट आएँ, मलाई घर जान नदिने तपाईहरुले भनेर एकदमै लामो समयसम्म मलाई चाहिँ धेरै बेरसम्म हामीले काउन्सिलिङ गर्यौं। त्यसपछि बल्ल उहाँ चाहिँ तपाईकै लागि हो, तपाईकै परिवारको लागि हो, तपाईले यदि कुनै किसिमको संक्रमण छ भने तपाईको परिवारलाई नसरोस् त्यसको लागि नै तपाईलाई हामी आइसोलेसनमा पठाएको, तपाईको टेस्ट गरेर तपाईको नेगेटिभ आयो भने तपाई घर जान सक्नुहुन्छ भनेर चाहिँ काउन्सिलिङ गरेर हामीले बल्ल उहाँले पठाएका थियौं। विमानस्थलको आगमन कक्षमा प्रवेश गर्ने बित्तिकै यात्रुको शरीरमा सैनिटाइजर स्प्रे गरिन्छ। नेपालीदेखि विदेशी यात्रुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चालेको यो कदम प्रति खुसी छन्। जाँदाखेरि 10-12 दिन अगाडि जाँदाखेरि यस्तो थिएन, अहिले एकदम खुसी लाग्यो आफ्नो देश आउँदाखेरि, राम्रो छ। अनि हामीले के कुरा गरे पनि जसरी यहाँ गरियो त्यसरी हाम्रो बोर्डरहरूमा बसमा ट्रान्सपोर्टेसनमा आउने बेला पनि गरियो भने योभन्दा राम्रो चाहिँ अझ सबै मान्छेहरूलाई कभरेज हुन्थ्यो। एकछिनमा यो कुरो त अब गर्नै पर्ने हो, किनभने अब कसैको पनि अब थाहा हुँदैन कसलाई के बिमार लिएर आएको छ। अहिले जो कोरोना भाइरसको जो चल्दैछ यो चाहिँ अब हामीले यो कुरोमा मतलब सतर्क भएकै राम्रो, किनभने यो जो पनि गर्दैछ राम्रो गर्दैछ। Very excited. I was just telling this young man here that I've wanted to come here for nearly 40 years. Oh, should be. Yes, I think it should be, yes.
yes, I think it's a simple test to do, so why not? कोरोना त्रासका कारण यात्रुहरूको चाप घटेको छ। दैनिक 6000 को हाराहारीमा मानिस भित्रिने र बाहिरिने गरेकोमा त्यो संख्या कोरोना त्रासपछि अहिले 50% घटेको छ। यात्रुको चेक जाँचका लागि विमानस्थलमा 2वटा स्क्यानिङ मेसिन राखिएको छ। त्यसमध्ये एउटा मसिन बिग्रेको महिनौं बित्दा समेत मर्मत हुन नसक्दा चेक जाँचमा ढिलाइ हुने गरेको छ। एउटा चाहिँ स्क्यानर अहिले छ, थर्मो स्क्यानरले काम गरेको। स्वास्थ्य सेवा विभाग र स्वास्थ्य मन्त्रालय हाम्रो चाहिँ एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन यहाँलाई थाहा होला, EDCD, उहाँहरूले त्यसको लागि गर्दै हुनुहुन्छ, प्रक्रियामा हुनुहुन्छ। र अहिले हामी चाहिँ इन्डिभिजुअल नै गरिरहेको हुनाले चाहिँ थर्मो स्क्यानर भन्दा पनि त्यो अलिकति बढी प्रभावकारी इन्डिभिजुअल नै हामी गरिरहेछौँ प्रत्येक उसको, र यसको पनि तयारी भइरहेछ। विश्वभरकै विमानस्थलमा विशेष निगरानीका साथ स्वास्थ्य परीक्षण भइरहेको सन्दर्भमा नेपालमा पनि यो अभ्यास भएको देखिन्छ, जुन प्रशंसनीय छ। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा ग्रीष्मा राज भण्डारी। सरकारवालाहरूले कोरोना भाइरस संक्रमणको जोखिम नेपालमा अझै नै कायम रहेको जनाएका छन्। सञ्चार तथा प्रविधि मन्त्रालयले आज गरेको छलफल कार्यक्रममा उनीहरूले चीनमा जोखिम कम हुँदै गए पनि नेपालको जोखिम टरि नसकेको बताएका हुन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका चिकित्सक डाक्टर हेमन्त ओझाले नेपाल कोरोनाको उच्च जोखिममा रहेको बताउनुभयो। नेपालमा हालसम्म 445 जनामा कोरोना भाइरसको परीक्षण गरिएको र तीमध्ये 1 जनामा मात्र संक्रमण देखिएको भन्दै डाक्टर ओझाले जोखिम रहेकाले तयारी अवस्थामा बस्नुपर्ने बताउनुभयो। हामीका पनि यो आउन सक्ने अवस्था चाहिँ छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर महेन्द्र श्रेष्ठले 41 नाकामा हेल्थ डेस्क राखिएको र प्रत्येक आन्तरिक विमानस्थलमा समेत कोरोना भाइरस परीक्षण हुने गरेको जानकारी दिनुभयो। त्यो शंका गर्ने, त्यसपछि टेस्ट गरिसकेपछि अब हैन त्यो ज्वरो हैन भनेपछि प्रमाणित भयो अनि हामीले छोड्छौँ। कारागारहरूमा कोरोना भाइरस संक्रमण हुन नदिन कारागार व्यवस्था विभागले देशका विभिन्न कारागारका कैदी बन्दीहरूलाई भेट्न जानेहरूको तापमान नाप्न थालेको छ। केन्द्रीय कारागार प्रमुख लक्ष्मी प्रसाद बास्कोटाले कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी रहेकाले कोरोना संक्रमण नहोस् भनेर सावधानी अपनाइएको जानकारी दिनुभयो। जेल आफै पनि अत्यन्त संवेदनशील ठाउँ पर्यो र हाम्रो कारागारभित्र क्षमताभन्दा बढी कैदी बन्दीहरू छन्। लगभग 3200 को हाराहारीमा कैदी बन्दीहरू छन्। ती कैदी बन्दीहरूलाई कहीँ कतैबाट कोरोना भाइरस छिर्यो भने अथवा त्यो सङ्क्रमण फैलियो भने चाहिँ कुनै पनि उपाय हुँदैन, भयावहको स्थिति हुन्छ। त्यसो भएको भएर हामीले चाहिँ भित्र भएको कैदी बन्दीहरूलाई सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। मास्क लगाउनुहोस्, हातहरू दिनमा 2-3 पटक धुने, खानेकुरा राम्रोसँग पकाएर खाने, जेलभित्र पनि सम्भव हुन्छ भने धेरै भिडभाडमा नबस्ने भनेर उहाँहरूलाई हामीले सचेत गराएका छौँ। पहिलो कुरो। दोस्रो कुरो, जेलभित्र आफै पनि कोरोना भाइरस नआउने र बाहिरबाट छिर्ने भएको भएर हामीले भेटघाटमा कडाइ गरेका छौँ। केन्द्रीय कारागार हातामा स्वास्थ्य कर्मीहरूबाट चेक जाँच गर्ने गरिएको छ। थर्मोगन समेत सरकारले उपलब्ध नगराएकाले थर्मामिटरले नै तापमान मापन गर्ने गरिएको छ। यसैगरी कैदी बन्दीलाई भेट्न आउने जो कोहीले पनि अनिवार्य मास्क प्रयोग गर्न लगाइएको छ। हाल केन्द्रीय कारागारमा 3100 कैदी बन्दी र 11 बालबालिका सहित 3262 जना रहेका छन्। मोरङमा आफ्नै अपहरणको नाटक गरेर बुबासँग फिरौती माग्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। बुढीगङ्गा गाउँपालिका 3 बाँसबारीका 24 वर्षका मुकेश नारायण महतोले बाबु शिवनारायणसँग आफू अपहरणमा परेको भन्दै 30 लाख रुपैयाँ फिरौती मागेको प्रहरीले जनाएको छ। प्रहरीले मुकेशका बाबुले फिरौतीका लागि भन्दै बुझाएको 21 लाख मध्ये 19,53,000 समेत बरामद गरेको छ। मोरङका प्रहरी प्रवक्ता डीएसपी मानबहादुर राईका अनुसार मुकेशले यही फागुन 23 गते बुबालाई फोन गरेर आफू अपहरणमा परेको र अपहरणकारीले 30 लाख मागेको बताएका थिए। सुरुमा अपहरणकारीले लाहानमा राखेको बताएका उनले त्यसपछि जनकपुर र कोशी ब्यारेजमा पुर्याएको जानकारी गराएका थिए। फागुन 26 गते शिवनारायणले फिरौती रकम बापत 21 लाख रुपैयाँ तिरेका थिए। त्यसै दिन प्रहरीले अपहरणको नाटक गर्ने मुकेशलाई साँझ 5 बजे सुनसरीको भण्टाबारीबाट पक्राउ गरेको थियो। डीएसपी राईका अनुसार प्रहरीले फिरौतीको रकमसहित बुढीगङ्गा 3 का कृष्ण राजवंशीलाई पनि पक्राउ गरेको छ। फिरौती लिएको रकममध्ये करिब 1.5 लाख
रुपैयाँ उनीहरूले खर्च गरेको र बाँकी बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मुकेशले 1 वर्ष अगाडि सापटी लिएको 5 लाख रुपैयाँ मिटर ब्याजका कारण 96 लाख पुगेको र उक्त रकम नतिरे ज्यान मार्ने धम्की दिएकाले अपहरणको नाटक गरेर रकम उठाएको बताएका छन्। अब जनताको विचारमा हामीले इमेज च्यानलको सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत सोधेका थियौं कोरोना भाइरस संक्रमणको जोखिम नियन्त्रणका लागि सरकारले गरेका पछिल्ला निर्णयहरूलाई के भन्नुहुन्छ। हेरौं सामाजिक सञ्जाल मार्फत आएका प्रतिक्रिया जनताको विचारमा। इमेज खबरको ट्विटर मार्फत दुर्गेश ठाकुर जवाफ दिनुहुन्छ। सरकारले पछिल्लो समयमा कोरोना नियन्त्रणको लागि गरेका केही प्रयासहरू ठिक भए पनि सरकारको मन्त्री पदमा रहेका व्यक्तिले कोरोना शंकास्पद व्यक्तिहरूलाई आफै क्वारेन्टाइनमा बस्नु भनेर दिएको अभिव्यक्ति खेदजनक छ। विश्व कोरोना नियन्त्रणको लागि एकजुट छ। यस अवस्थामा सरकार गम्भीर हुनु जरुरी छ। निर्मल प्रसाई प्रतिक्रिया दिनुहुन्छ। कोरोना संक्रमण नियन्त्रणको लागि सरकारको ढिला सुस्ती त उदेक लाग्दो छ नै। अभिव्यक्ति गैर जिम्मेवार र आपत्तिजनक पनि छ। कोरोना नियन्त्रण गर्न एयरपोर्टदेखि सीमासम्म उच्च सतर्कता जनाउनु पर्छ। हवाई उडान र सीमामा आवत जावत तत्काल रोक लगाउनु पर्छ। जनचेतना अभियानलाई तीव्रता दिनुपर्छ। फेसबुक मार्फत मेघ बहादुर खत्री जवाफ दिनुहुन्छ। कोरोना भाइरस संक्रमणको जोखिम नियन्त्रणका लागि सरकार रणभुल्लमा परेको छ। यहाँ न त कुनै आपतकालीन उद्धारको तयारी छ न त कुनै बन्दोबस्तीको छ त केवल मन्त्रीका ठुटे भाषण अनि मौकामा चौका हान्ने दाउ। बजारबाट मास्क, सेटामोल, सेनिटाइजर, ग्यास, रुघाखोकीको औषधि त हराइसक्यो, अरूको त कुरै छोड। अब जे गर्छन् ईश्वरले गर्छन्, सरकारले होइन। फेसबुकमा हरि शर्मा लेख्नुहुन्छ, सरकारले विदेशबाट आउने सबैलाई क्वारेन्टाइनमा राख्नुपर्ने हो। यसको ठूलो आर्थिक नोक्सानी हुन्छ, तर महामारी फैलिएपछि 15 लाखसम्म मानिस मर्ने सम्भावना देखिन्छ। रोग फैलिएपछि गर्नुपर्ने क्वारेन्टाइन लगायतका काम पनि कम जटिल र कम नोक्सान हुने खालका हुँदैनन्। अहिले भएका काम सन्तोषजनक छैनन्। चन्द्र श्रेष्ठ ट्विटरमा लेख्नुहुन्छ, अभिव्यक्ति विचारमा हचुवा, कार्यशैलीमा सुस्त, आश्वासन बाँड्न माहिर तर यथार्थमा न्यूनतम आशा राखिएको प्रगति नपाउँदा नेतृत्व र राज्यमाथि जनविश्वास घट्नु स्वाभाविक नै छ। फैलिरहेको भाइरसबाट विश्व नै आतंकित बनिरहँदा आवश्यक पूर्वाधार तय गर्नुको साटो तल अभिव्यक्ति आफैमा लज्जास्पद छ कि? अञ्जनी कुमार अधिकारीको जवाफ भने यस्तो छ, कोरोना भाइरस सम्बन्धी नेपाल सरकारले गरेका निर्णय र गतिविधि असान्दर्भिक छन्। चीनबाट जसरी नेपालीलाई उद्धार गरियो त्यसरी नै अन्य मुलुकबाट नेपाली उद्धार गरी क्वारेन्टाइनमा राख्न सकिँदैन भन्नु गैर जिम्मेवार र अलोकतान्त्रिक प्रतिक्रिया हो। सरकार बनोस् हाम्रो कामना। अब आर्थिक समाचार। किसानले कुखुराको अण्डामा लागत भन्दा कम मूल्य प्राप्त गरिरहेको भन्दै कुखुरा पालन उद्यममा समस्या रहेको बताइएको छ। कुखुरा फार्महरूमा गरिएको एक अध्ययनले अण्डाको उत्पादन लागत मूल्य अधिक रहेको देखाएको हो। पशु सेवा विभागको सहयोगमा अण्डा उत्पादक संघ लगायत सरोकारवालाहरूको सहभागितामा अण्डा उत्पादनको लागत मूल्य, बजारीकरण लगायतका विषयमा अध्ययन गरिएको हो। अध्ययन अवधिमा अण्डाको औसत फार्म गेट मूल्य 8 रुपैयाँ 67 पैसा हुँदा उत्पादन लागत 11 रुपैयाँ 53 पैसासम्म रहेको जनाएको छ। यस प्रकार अण्डाको मूल्य कम हुने र उत्पादन लागत उच्च हुने यो परिदृश्यमा उद्यमले नाफा गर्न सम्भव नभएको प्रतिवेदनमा उल्लेखिएको छ। किसानले औसत लागत समेत नपाएको देखिएकाले अण्डाको मूल्य निर्धारण गर्ने तयारी गरिएको पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्माले बताउनुभयो। यातायात व्यवस्था विभागले टुटल र पठाउ सेवा बन्द गर्न सरकारवालाहरूलाई निर्देशन दिएको छ। ट्याक्सी व्यवसायले टुटल र पठाउको सेवा बन्द गर्न माग गर्दै यातायात व्यवस्था विभाग घेर्न पुगेसँगै विभागले यस्तो सेवा रोक्न भन्दै सूचना जारी गरेको हो। विभागले अन्य प्रयोजनका सवारीले भाडाको यात्रु बोक्न नपाउने भन्दै यस्ता सेवा तत्काल बन्द गर्न सूचित गरेको हो। कानून उल्लङ्घन गरे कारबाही हुने चेतावनी विभागले दिएको छ। यातायात व्यवस्था ऐनको दफा 12 मा कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनमा लगाउन पाइने छैन भन्ने उल्लेख छ। यसैको आधारमा कानून विपरीत सेवा प्रवाह नगर्न विभागले सूचना जारी गरेको हो। यस्ता सेवाले आफूलाई समस्या परेको भन्दै ट्याक्सी चालकहरूले निरन्तर विरोध गर्दै आएका छन्। ट्याक्सीको मनोमानीका कारण मारमा पर्दै आएका उपभोक्ता पछिल्लो समय एप मार्फत प्रदान गरिने टुटल र पठाउको सेवाप्रति आकर्षित हुँदै गएका छन्। प्रविधिको प्रयोग गरी सस्तोमा चुस्त सेवा दिएसँगै छोटो समयमै यी सेवा लोकप्रिय भएका हुन्। विगतमा पनि टुटल र पठाउको सेवा विवादमा परेपछि सेवा बन्द गराइएको थियो। सामाजिक सञ्जालहरूमा सेवा बन्दको निर्णयको व्यापक विरोध भएपछि प्रधानमन्त्री ओलीको निर्देशनमा सेवा पुनः सुचालु गर्न दिइँदै आएको
थियो। यसअघि टुटल पठाउको सेवा रोक्न माग गर्दै ट्याक्सी व्यवसायीहरूले हालेको मुद्दामा उच्च अदालत पाटनले समेत सेवा रोक्न नहुने आदेश दिएको थियो। यसअघि बुधबारै उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजले यातायातको क्षेत्रमा भएका समस्याहरू तत्काल समाधान गर्नुपर्ने मागसहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङलाई ज्ञापन पत्र बुझाएको थियो। उनीहरूले 2069 सालदेखि ट्याक्सीको भाडा दर नबढाएको भन्दै ट्याक्सीको पनि वैज्ञानिक भाडा दर समायोजन गर्नुपर्ने माग गरेका छन्। मन्त्री नेमाङले सबै यातायात व्यवसायीलाई कानुनको दायरामा ल्याउने बताउनुभयो। यातायात क्षेत्रका समस्या समाधान गर्न आवश्यक परे कानुन नै बनाएर अघि बढ्ने उहाँले बताउनुभयो। नेपाल सरकारले मंगलबारबाट कतारको लागि श्रम स्वीकृति स्थगित गरेको छ। कतारले कोरोना फैलन सक्ने भएको भन्दै नेपाल लगायत 14 मुलुकलाई प्रतिबन्ध गरेसँगै नेपालले पनि श्रम स्वीकृति स्थगन गरेको हो। यसबाट नेपालको विप्रेषण आप्रवाहमा असर देखिने विज्ञहरू बताउँछन्। नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्क अनुसार कतारबाट सबैभन्दा बढी अर्थात् 17% रेमिट्यान्स भित्रिएको छ। अर्थात् यस अवधिमा कतारबाट मात्रै 53 अर्ब 93 करोड विप्रेषण भित्रिएको छ। नेपालीहरूको प्रमुख श्रम गन्तव्य मध्ये रहेको कतारमा मासिक रूपमा 4000 बढी युवाहरू जाने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। यसलाई आधार मान्ने हो भने पनि वार्षिक रूपमा 48,000 नेपाली कामको खोजीमा कतार पुग्ने गरेको देखिन्छ। सबैभन्दा बढी रेमिट्यान्स भित्रिने मुलुकमा श्रम स्वीकृति रोकिँदा विप्रेषण आप्रवाहमा दीर्घकालीन असर पर्ने अर्थविद केशव आचार्य बताउनुहुन्छ। जस्तो जीडीपी भन्छौँ नि, कुल गारस्थ उत्पादन, त्यसको 15वटा छ हैन, कृषि, उद्योग, खानी, निर्माण भने जस्तै त्यसमा हाम्रो विप्रेषण पनि हालिदिने हो भने कृषि पछिको दोस्रो ठुलो क्षेत्र, अझ हुनसक्छ कृषिभन्दा ठुलो होला। किनभने जुन अहिले हामी 26-27% जीडीपीको आइरहेछ भन्छौँ, त्यो त औपचारिक माध्यमबाट हो। त्यसमा भारतबाट आएको रेमिटेन्स सधैँ छैन र कतारतिरबाट पनि बाहिरबाट आएको पनि अलिकति यो हुन्डी भन्छ नि, हुन्डीतिर गएको जस्तो छ। त्यसैले त्यसरी हेर्दाखेरि नेपालको सबभन्दा ठुलो र एकदम नगदी भन्छौँ नि हामी, त ठ्याक्कै नगदै आउँछ। कृषिलाई नगद बनाउन त टाइम लाग्छ। धान फलायो भने पनि त्यसलाई सुकाउनु पर्यो, कुट्नु पर्यो, चामल हुन्छ बेच्नु पर्यो। यो त एकदम ठ्याक्कै विदेशी मुद्रा नेपालमा आउँछ। यस्तै विभिन्न आयोजनाहरूमा समेत काम समयमै सम्पन्न हुन नसक्दा आयोजना प्रभावित हुनुका साथै अर्थतन्त्र समेत प्रभावित हुने भएकोले सरकारले भुक्तानी सङ्कलनमा ध्यान दिनुपर्ने आचार्यको भनाइ छ। नारायण हिटी दरबार संग्रहालय, केशर महल र गणतन्त्र स्मारक समेटेर गुरु योजना तयार गरिने भएको छ। गणतन्त्र स्मारकमा भएको उच्चस्तरीय छलफलमा गुरु योजना निर्माणलाई अघि बढाउने सहमति भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहितको उपस्थितिमा यी क्षेत्रको हालको अवस्था र गुरु योजनाको आवश्यकताबारे छलफल भएको हो। प्राधिकरणको नेतृत्वमा गुरु योजना बनाइन लागेको प्राधिकरणले जनाएको छ। हाल केशर महलको प्रबलीकरण भइरहेको छ। त्यसैगरी नारायण हिटी संग्रहालयभित्रका भूकम्पबाट क्षतिग्रस्त केही संरचनाको पनि पुनर्निर्माण भइरहेको छ। निरन्तर उकालो लागि दैनिक उचाइको नयाँ रेकर्ड कायम हुँदै आएको सुनको भावमा बुधबार भने सामान्य कमी आयो। अन्तर्राष्ट्रिय बजार पछ्याउँदै यस दिन स्थानीय बजारमा छापावाल सुनको मूल्य तोलामा 400ले घटेर 82,300 मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। मंगलबार 200ले उकालो लागेर 82,700 को उचाइ कायम भएको थियो। यस दिन चाँदीको भाव भने 880 मा यस्तै रह्यो। बुधबार साँझसम्म अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1460 हाराहारीमा कारोबार भइरहेको थियो। पछिल्ला दिन ओह्रालो लाग्दै आएको शेयर बजारमा बुधबार भने उछाल आयो। नेप्सेमा 73 अङ्कको वृद्धि आयो भने कारोबार चाहिँ औसत नै 2.25 अर्ब हाराहारी रह्यो। उता चढाव बीच नेप्से 73 अङ्कले बढेर 1423 पुग्यो। कारोबार भएका मध्ये सामूहिक लगानी कोष मात्र रातो रहे बाहेक अरू सबै समूहमा सुधार आयो। जीवन बीमा समूहमा सबैभन्दा उच्च 510 अङ्कको वृद्धि आयो। निर्जीवन बीमा समूह पनि 445 अङ्कले उकालो लाग्यो। लघुवित्त समूहमा 117 अङ्क, उत्पादनमूलक समूहमा 109 अङ्क अनि होटल समूहमा पनि 79 अङ्कको वृद्धि आयो। विकास बैंक समूह 74 अङ्कले बढ्दा वाणिज्य बैंक समूहमा पनि 68 अङ्कको सुधार आयो। व्यापार समूह 65 अङ्क अनि जलविद्युत समूहमा पनि 48 अङ्कको सुधार भयो। वित्त र अन्य समूह पनि दोहोरो अङ्कले बढे। यस दिन नेपाल स्टक एक्सचेन्जमा 180 कम्पनीको 56,26,000 किता शेयर 2 अर्ब 22 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले चाहे अनुसार समाज बदल्न नसकेको बताउनु भएको छ। भैरवामा आज भएको मुख्यमन्त्रीसँग युवा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले राजा राणा पञ्चायत र विद्रोही शक्तिको आन्दोलन तथा समाजको मनोविज्ञानका कारण चाहे अनुरूप समाज परिवर्तन गर्न नसकिएको बताउनुभयो। झण्डै 6 दशक राज्य विरुद्धको सङ्घर्षमा समय बितेका कारण पनि समाज बदल्न नसकिएको उहाँको भनाइ थियो।
सरकारले आफूसँग गरेका बाचा पूरा नगरेको भन्दै कांग्रेसले गण्डकी प्रदेशसभामा अवरोध गरेको छ। आज बसेको बैठक कांग्रेसको अवरोधले स्थगित भएको छ। प्रदेशसभा सचिवालय सम्बन्धी विधेयक र निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रममा कांग्रेसको असहमति छ। प्रदेशसभा सचिवालय सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमा कतिपय मुद्दाप्रति असहमति जनाउँदै विधायन समितिबाट गत 13 फागुनमा बहुमतको आधारमा पास गरिएको थियो। उक्त प्रस्तावसँगै सरकारका गतिविधिको विरोध गर्दै कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले विधेयक संशोधन नभएसम्म संसद चलन नदिने बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले नवलपरासीका कार्यवाहक सभापति अर्जुन पोखरेललाई पदबाट हटाउनु अवैधानिक भएको ठहर गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको पौडेल पक्षधरको बैठकले पार्टीले नवलपरासीका कार्यवाहक सभापतिलाई महाधिवेशन पूर्व जिम्मेवारीमै रहेर काम गर्न दिनुपर्ने माग गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले अवैधानिक रूपमा जिम्मेवारी मुक्त गरिएका नवलपरासीका कार्यवाहक सभापतिलाई सोही हैसियतमा काम गर्न पाउनुपर्ने भन्दै निर्णय सच्याउन पार्टी सभापतिलाई महामन्त्रीले चिठी पठाउने निर्णय भएको बताउनुभयो। काम गर्दा गर्दै उसलाई चाहिँ हटाएको चिठी गयो, त्यो चिठी अवैधानिक छ, त्यो चिठी खारेज गरेर सभापति कार्यवाहक चाहिँ भएर काम गरेको त्यसलाई अब काम गर्न दिनुपर्छ, त्यसलाई कायम गर्नुपर्छ भन्ने हामीले ठहर गरेर अब महामन्त्रीजीले यो चिठी सभापति बेहोरा सभापतिलाई लेखेर पठाउनुहुन्छ। बैठकले संस्थापन पक्षले महाधिवेशन पूर्व पार्टी सभापतिले आफू अनुकूल निर्णय गर्दै विधान मिचेको भन्दै विरोध समेत गरेको छ। पूर्व स्थानीय विकास मन्त्री तथा नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य पूर्णकुमार शेर्माको निधन भएको छ। उहाँको उपचारको क्रममा आज दिउँसो ललितपुरको निदान अस्पतालमा निधन भएको हो। दुईवटै मृगौलाले काम गर्न छाडेपछि लामो समयदेखि शेर्मा उपचाररत हुनुहुन्थ्यो। उहाँको जन्म विक्रमसम्म 2000 सालमा पाँचथरको मिक्लाजुङ गाउँपालिका 2 सराङ राणामा भएको थियो। उहाँले नेपाली कांग्रेस पाँचथरको 2 पटक सभापति भएर पार्टी नेतृत्व गर्नुभएको थियो। तनहुको बन्दीपुर गाउँपालिका 5 कोरियामा आज बिहान ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बन्दीपुर गाउँपालिका स्थित बाहुन भन्ज्याङबाट याम्पातर्फ आउँदै गरेको गएक 4808 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक र सहचालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। मृत्यु हुनेमा ट्र्याक्टर चालक गोर्खा पारुङटार नगरपालिका 7 च्याङ्ली बस्ने 22 वर्षीय प्रेम कुमार र सहचालक बन्दीपुर गाउँपालिका 4 नयाँ पुल बस्ने 22 वर्षीय राजकुमार फरियार छन्। सडकबाट करिब 150 मिटर तल ट्र्याक्टर खस्दा चालकको घटनास्थलमै र सहचालकको स्थानीय अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। भैरवा स्थित भीम अस्पतालको पूर्वाधार तथा सेवा सुविधामा सुधार हुने भएको छ। लामो समयसम्म सामान्य अवस्थामा सञ्चालित अस्पतालमा गुरु योजना बनाएर व्यापक सुधार गर्न थालिएपछि सेवा प्रभावकारी बन्ने भएको हो। विक्रम सम्मत 1990 सालमा 3 शय्याबाट स्थापित भैरवाको भीम अस्पताल अहिले 25 शय्या स्वीकृत दरबन्दीमा सेवा प्रदान गर्दै आएको छ। सुरुमा 3 शय्याबाट सुरु भएको अस्पताल अहिले 25 शय्याको स्वीकृति लिएर 68 शय्यासम्मको सेवा प्रदान गर्दै आएको हो। अस्पतालले हाल ओपीडी सेवा, आकस्मिक प्रसूति सेवा, मातृशिशु सेवा, प्रयोगशाला, एक्सरे, ईसीजी एवं डर्स, कुष्ठरोग, यूएसजी र एआरटी सेवा प्रदान गर्दै आएको छ। जिल्लामै उत्कृष्ट स्वास्थ्य सेवा सहितको सुविधा प्रदान गर्ने उद्देश्यले अस्पतालको नयाँ गृहयोजना निर्माण गरिएको र 1 महिनाभित्रै डीपीआर तयार गरिने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दलारको भनाइ छ। विकास मन्त्रालयमा माननीय मन्त्रीज्यू सचिवज्यूहरूको सामु चाहिँ हामीले यस भीम अस्पतालको अत्याधुनिक भवनको डीपीआर र गृहयोजना चाहिँ प्रस्तुत गरेका छौँ र उहाँहरू यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ र निकट भविष्यमै भीम अस्पतालले चाहिँ अत्याधुनिक भवन पाउनेछ। प्रदेशमा सरकारले नयाँ गृहयोजना स्वीकृत गरेसँगै अस्पतालको मुहार फेरिने भएको छ। गृहयोजना अनुसार अस्पतालको मुख्य भवनमा 100 बेड रहनेछन्, जसका लागि 36 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। अस्पतालमा आकस्मिक कक्ष, बच्चाहरूको लागि एनआईसीयू, सर्जरी वार्ड, मेडिकल वार्ड लगायतका संरचना निर्माण गरिनेछ। अस्पतालको बाहिरपट्टि ल्यान्डस्केपमा पार्किङका साथै छुट्टै ग्रिनरी पार्क पनि निर्माण गरिनेछ। त्यसै गरी पोस्टमार्टमका लागि छुट्टै गृह र स्टाफ क्वार्टर पनि निर्माण गरिनेछ।
रूपन्देही सहित कपिलवस्तु, नवलपरासी तथा छिमेकी मुलुक भारत लगायतका ठाउँबाट उपचार गराउन आउने भीम अस्पताललाई जिल्लाकै उत्कृष्ट अस्पताल बनाउन लागि अस्पताल व्यवस्थापन समितिका अध्यक्ष एकरात विश्वकर्माको भनाइ छ। क्षेत्र हेर्दा कपिलवस्तुका केही भाग, तपाईँको नवलपरासी, अब रूपन्देहीको आधा भाग र भारतको पनि केही चाहिँ माथिल्लो केही क्षेत्रको लागि यसले सेवा दिन सक्ने खालको अस्पतालको सेवा सुविधामा व्यापक सुधार हुने भएपछि सेवाग्राही पनि उत्साहित भएका छन्। इमेज समाचारका लागि दीपक घिमिरे, भैरहवा। अनुदानका लागि कृषि पेसा अगाल्ने तर अनुदान पाएपछि भने यसबाट पलायन हुने प्रवृत्ति बढ्दै गएको छ। यस्तै प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले धनकुटाको 6 थर जोरपाटी गाउँपालिकाले अनुदान रकम कटौती गरी उद्यमी किसानलाई सापटी दिने नियम लागू गरेको छ। अनुदानले उत्पादन र आत्मनिर्भर बढाउन नसकेको भन्दै धनकुटाको 6 थर जोरपाटी गाउँपालिकाले अनुदान हटाएर बिना धितो र बिना ब्याज सापटी रकम उपलब्ध गराउन सुरु गरेको छ। मेहनती कृषकलाई गाउँपालिकाले कृषि व्यवसाय प्रवर्धन कोष मार्फत मसला, फलफूल, पशुपालनका लागि निर्ब्याजी र बिना धितो ऋण उपलब्ध गराउनेछ, जसमा लागतको 50% सम्मको सापटी रकम उपलब्ध गराउने नीति ल्याइएको गाउँपालिका अध्यक्ष शेरबहादुर लिम्बुको भनाइ छ। उत्पादित वस्तुमा क्षति हुन गयो भने लागत मूल्यको आधारमा बढीमा 30% सम्म हामीले क्षतिपूर्तिको व्यवस्था समेत गाउँपालिकाले गरेको छ र अनिवार्य बिमा गर्नुपर्ने शर्त राखेको छ। यस ढङ्गबाट कृषि व्यवसायलाई व्यवसायीकरण गर्न सकिन्छ कि र बेरोजगार युवाहरू स्वरोजगार बनाउने र उद्यमी बनाउन सकिन्छ भन्ने अभिलाषाको साथ यो कार्यविधि पास गरेर लागू गर्ने चरणमा हामी छौँ। खाद्यान्न र तरकारीमा 1 वर्ष तथा फलफूल, चिया, अलैँची र पशुपालनका लागि लिएको सापटी ऋण किसानले किस्ताबन्दीमा 5 वर्षभित्र गाउँपालिकालाई फिर्ता गर्नुपर्ने प्रावधान छ। प्राकृतिक प्रकोप, बजार अभावका कारण उत्पादनमा क्षति हुन पुगे किसानले शोधभर्ना बापत लागत मूल्यको 30% रकम पाउने पनि व्यवस्था गरिएको छ। क्षतिपूर्तिका लागि भने पशु बिमा र बाली बिमा अनिवार्य गरिएको छ। गाउँपालिकाले चालेको यो कदमले वास्तविक कृषकलाई सहयोग पुर्याउने कृषि अभियन्ता जीवन राईको विश्वास छ। बेसलाइन सर्वेका कुराहरू कति कृषकहरू छन् र कुन कुन बाली लगाउने कृषकहरू छन् भन्ने हिसाबमा त्यो 6 थर जोरपाटी गाउँपालिकाले चाहिँ आधार रेखा सर्वेक्षण गरेर किसानहरूको यकिन सङ्ख्या र समयअनुसार कुन कुन समयमा बाली लगाउने किसानहरू छन् भन्ने हिसाबले त्यो यकिन गरेर त्यो अनुसारले यो कार्यक्रम दिने अथवा सापटी कार्यक्रम चाहिँ लागू गर्ने हो भने यो चाहिँ धेरै फलदायी हुन्छ। गाउँपालिकाले वास्तविक किसानलाई लक्षित गरेर ल्याएको नीतिप्रति गाउँपालिकावासी पनि उत्साहित भएका छन्। यसबाट पनि गाउँपालिकाले उपलब्ध गराएको ऋण दुरुपयोग हुन सक्ने भएकाले त्यसतर्फ पनि सचेत रहनुपर्ने सरकारवालाको भनाइ छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा। अब खेल समाचार। नेपाल पुलिस क्लब पोखरामा जारी आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको पहिलो सेमिफाइनल खेलमा साबिक विजेता 3 स्टार क्लबलाई 3-0 को स्पष्ट अन्तरले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। पुलिसले मध्यान्तर अघि 1 तथा मध्यान्तरपछि 2 गोल गरेको हो। निरीह देखिएको 3 स्टारमाथि शानदार जित निकाल्ने क्रममा निरकुमार राईले 2 तथा भरत शाहले 1 गोल गरे। 3 स्टारले क्वार्टर फाइनलमा भारतस्थित सिक्किमको गान्तोक सिटी एफसीलाई 3-0 ले पराजित गर्दै सेमिफाइनलमा ठाउँ बनाएको थियो। पुलिसले आयोजक सहारा क्लब पोखरालाई हराएर सेमिफाइनल पुगेको थियो। प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलमा बिहिबार मनाङ मर्स्याङ्दी क्लब र त्रिभुवन आर्मी क्लब खेल्नेछन्। सहारा क्लब पोखराको आयोजनामा 10 टोली सहभागी प्रतियोगिताको विजेताले 10 लाख 1 हजार र उपविजेताले 5 लाख 1 हजार रुपैयाँ प्राप्त गर्नेछ। अन्त्यमा अहिलेसम्मका मुख्य समाचार फेरि एकपटक।
दुई राप्रपा बीच पार्टी एकीकरण घोषणा। हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र मूलनीति। कमल थापाले गीता छोएर खाए, पार्टी नफुटाउने कसम। प्रधानमन्त्रीले कार्यवाहकको जिम्मेवारी नदिँदा सरकारका काम प्रभावित हुँदै, सामान्य नैतिक दायित्व पनि पूरा नगरेको टिप्पणी। कोरोना भाइरसबाट कोही संक्रमित भए निशुल्क उपचार गर्ने सरकारको घोषणा। आपूर्ति व्यवस्थामा कुनै समस्या नरहेको भनाई। सरकारले फेरि दियो टुटल र पठाउ सेवा बन्द गर्न निर्देशन। अवज्ञा गरे कारबाही गर्ने चेतावनी। र नेपाल पुलिस आहारा गोल्ड कप फुटबलको फाइनलमा, सेमिफाइनलमा साबिक विजेता 3 स्टार 3-0 पराजित। अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले imagekhabar.com मा पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।